ए बौजू बौजू बासीमती धान खाए भात बौजू बौजू कति बसाएको पहिला अब जिजु बाजाको दिनदेखि हामी नाच गाना हार्बिनी तबला आफ्नो पार्टी साटीमा यस्तो नाच्ने गाउने गऱ्यौँ। म एक्लै डाँडाको बाज वारी डाँडा हेरिने पारी कि गोठालीको आग्रह छ, राज्यले गर्नुपर्छ। यति गरेन भने नेपालको नागरिक होइन भनेर हामीलाई कतैतिर कि मारिदिनु पऱ्यो गोली हानेर। बाउजू बाउजू बासीमाती धानको भात पानीमा बाढी पीडिता हुन्छ, पानीमा हामीले प्लास्टिक बर्खा बर्खा प्लास्टिक हालेर हामीले त्यहाँ भित्र पानीका खाल हुन्छन्, हामी त्यहाँभित्र सुतिराखेका हुन्छौँ। नफरिकेर भिनाजु न कहिलै रही बारी पठायो कठै माइतोको खुवाई पनि कति प्यारो लाग्दो भन्दा छ, माइतोको याद नआउने कुरै छैन, कति पो याद आउँछ बुवा। हजुर, हाम्रो यहाँ विश्व प्रख्यात कम्पनीका जेन्स कपडाहरू पाइनको साथै क्याम्पस स्कुल तथा कर्मचारीहरूका ड्रेस सुफत मूल्यमा पाइन्छ। प्रोप्राइटर टेक बहादुर फारकी, सम्पर्क नम्बर 9814568131 9806813375, क्याम्पस रोड धनगढी खैयाली। दर्शक भी नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम तम्री सँगै र तपाईँको साथमा छु म महेश। देशमा माहौल तातिराखेको छ, विद्यार्थी नेताहरूको ओठमा मुस्कान पनि आइराखेको छ र हाम्रा विद्यार्थी नेताहरू एकदम बोलिङ पनि राम्रो राम्रो गर्दै हुनुहुन्छ। सम्पूर्ण विद्यार्थी नेताहरूको ओठमा मुस्कान आइराखेको बेला सरकारले फेरि एकचोटि त्यो मुस्कान हटाइदिएको छ। सोभिएको चुनाव सार्दाखेरि अझै विद्यार्थीहरू तात्ने माहौलमा छन्, किनकि विद्यार्थीहरू तातिसकेपछि सोभिय निर्वाचन भइसकेपछि आउँछन्, विद्यार्थीको हक हितका लागि लड्छु र कलेजमा हुने सेवा सुविधा सम्पूर्णको लागि लड्छु, विद्यार्थीलाई त्यो सम्पूर्ण सेवा सुविधा हामी उपलब्ध गराउँछु भनेर विद्यार्थीको लिडरसिप गरेर चुनाव जितेर आउनुहुन्छ र यहाँ आइसकेपछि तिनै नेताहरूको झोले तिनै नेताहरूको हजुर नमन गर्नमा पुग्नुहुन्छ। दुःख लाग्छ यस्तो गर्दाखेरि, नेपाली युवाले देश बनाउने बेला आएको छ तर नेपाली युवाहरू अझै पनि ती नेताहरूको पछि पछि लागेर, ती नेताहरूको जय जयकार गरेर, ती नेताहरूको झोले बनेर जुन यो देशलाई उकालोतर्फ होइन ओह्रालोतर्फ धकल्दै हुनुहुन्छ, किनकि हाम्रो देश कहाँदेखि कहाँसम्म पुगिसकेको छ र विदेशका कन्ट्रीहरू हाम्रो देश सँगसँगैका कन्ट्रीहरू कहाँदेखि कहाँसम्म पुगिसकेका छन् विद्यार्थी युवा नेताहरूले सोचेका छन्। मलाई अस्ति एउटा कुरामा बडो हाँसो लाग्यो, जबकि हाम्रा विद्यार्थी नेता 51 वर्षका व्यक्ति नाम चढ्दाखेरि बडो म हर्षित भएँ, एकदम खुसी लाग्यो, किनकि हाम्रो देशमा युवा नेता भनिन्छ 40-50 वर्ष कटिसकेपछि युवा नेता अरे कि 40-50 वर्ष भन्दा अगाडिका के हुन् त बालक नेता T20 विश्वकपमा नेपालले यति राम्रो प्रगति गरेको छ भनेर मलाई थाहा थिएन, तर अस्ति भरको आन्दोलनमा जाँदाखेरि थाहा पाएँ, किनकि हाम्रा जति पनि क्रिकेट खेलाडीहरू हुनुहुन्छ उहाँहरू कसैले राम्रो बलिङ गर्न सक्नुहुन्न, तर हाम्रा विद्यार्थी युवा नेताले एकदम राम्रो बलिङ गर्दा रहेछन्, इट्टा समातेर खतरा बलिङ देख्यौँ हामी सम्पूर्णले। त्यो बलिङ यदि सही ठाउँमा सही बेला प्रहार भयो भने सायद विद्यार्थी नेताले युवाले देशको मुहार अलिकति फेर्थ्यो होला। तर एउटा बडो अर्को नयाँ गजबको खबर छ, जुन भारतले पाकिस्तानमा बर्साइसकेको छ बम ब्लास्ट गरिसक्यो, पाकिस्तानी जनताहरू भनौँ न एकदम डरले थुरथुरी कामिराखेका छन् र अस्तिदेखि खुब नारा छाड्दै थिए, मोदीजी कता हुनुहुन्छ ओपन च्यालेज दिन्छौँ युद्ध लड्छौँ भनेर।
यस्तै च्यालेन्ज यस्तै कुरा हाम्रो देशमा हुन बेर छैन किनकि देशका नेताहरू पनि यस्तै गर्दैछन् कुर्सी थचार्ने संसदमा गएर बैठक बस्नुको सट्टा खुट्टा माथि राखेर फेसबुक चलाउने अनि यो फेसबुक सम्बन्धीको थोरै कुरा पनि म जोड्न चाहे किनकि सरकारले फेसबुक बन्द गर्दैछ भनेर मैले सुनेको थिएँ कतिपय फेसबुक चलाउने मनहरू टिकटक बनाउने मनहरूलाई दुखी लागेको होला उहाँलाई त भनौँ न एउटा डाँडोमा पानी तताएर मर्या जस्तै लाग्यो होला फेसबुक बन्द गरे फेसबुक बन्द गरिसकेपछि नेपाली युवाले रोजगार कसरी पाउने जति पनि युवाहरू फेसबुकमै रोजगार हुनुहुन्थ्यो है टिकटक गऱ्यो फेसबुक चलायो च्याटिङ गऱ्यो फोटो अपलोड गऱ्यो ब्युटी प्लसबाट खिचिङ खिचिङ खिच्यो हालु फेसबुकमा तर हेर्नुहोस् त जति पनि फेसबुकमा रोजगारी हुनुहुन्थ्यो युवाहरू फेसबुक बन्द हुँदैछ भर्खरै सरकारले भने मैले आफै भने होइन यी कानले सुने हो उता चतुरीले के उद्यम मचाइसक्यो होला एकचोटि जाऊ बौजू बौजू बासीमती धानको भात बौजू बौजू कति बसाएको बौजू बौजू तम्रो त्यो बैसालो जो बनी बौजू बौजू धेउतो रसायाको बौजू बौजू तम्रो त्यो बैसालो जो बनी बौजू बौजू धेउतो रसायाको तुमे त लाछौ कार्यक्रम तम्री सौराई सदाबार चाहिँ यो चतुरे आज पनि आइसकेको छ आज निकै नै राम्रो हुनेवाला छ ओहो आज मुलाई आज चतुरेले आफैले आफैलाई भाग्यमानी सम्झिन्छ किन भन्दाखेरि देउडा क्षेत्रका एक ठुला हस्ती जोडीलाई ल्याएको छु मैले तम्री सौराईमा वरिष्ठ देउडा गायिका डिक्रावादी दिदी हुनुहुन्छ उहाँका श्रीमान पनि हुनुहुन्छ स्वागत छ हजुरहरूलाई हजुर स्वागत छ हजुर हाम्रो तर्फबाट पनि स्वागत छ निगाय छौ एकदम टकटकाना छौ पर मैले हात हालिकन त यसरी बसेको छौ ओहो हिजोको खुसी चमक अझैसम्म उनको अनुहारमा झल्क्याकै छ झल्क्याकै छ हजुरलाई पनि अब झल्काउनै पर्ने अब यो पर पर सुदूर पश्चिमबाट यो काठमाडौँ हाम फालिकन आएको छ यो चतुरे हेर हजुर अत आज तपाईँसँग भेट हुन पाउँदा यति खुसी भएको छ यति खुसी भएको छ कि कुराइदिनु गर हामीलाई पनि धेरै खुसी लाग्यो खुसी लाग्यो किन लाग्यो भने अब यति सालदेखि हामी गाउनु नपाएर हाम्रो यो क्षेत्र कलाकार क्षेत्रको मान्छेलाई भेट्न नपाएर कसै कलाकार साथीले कसै अब नयाँ पुराना कलाकार साथीले पनि मेरो खबर नगर्दा मेरो खोजी नगर्दा मलाई पनि यति दुःख लागेको थियो हिजो चाहिँ हाम्रो आयोजक संस्थाले हाम्रो अमृत भातगाउँले भाइले के अरे त्यो हिम्मत भाइले यत्रो कार्यक्रम गरिदिनु भयो उहाँ हिम्मत भाइले सबैभन्दा त म उहाँलाई धन्यवाद दिन चाहन्छु हाम्रो हिम्मत भाइले 6 महिना 7 महिना 10 महिना अगाडि नै मलाई खोज्दै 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 मेरो नम्बर खोजेर डिक्रा दिदी कहाँ हराउनु भयो कहाँ लुक्नु भयो के भयो कसो भयो भनी खोज्दा खोज्दै मलाई खोजेर अमृत भाइलाई खबर पुर्या यो कार्यक्रम गर्छु हामी गर्नुपर्छ यस्तरी दबेको यस्तो ओझिलमा परेको डिक्रा दिदी हुनुहुन्छ उहाँलाई अगाडि ल्याउनु पर्छ भनेर यिनीहरूको अब यो आयोजक संस्थाले सल्लाह गरेर मलाई यत्रो हिजोको यस्तो होला भने सोचिया छिएन भनौँ मैले सोचिया छैन अब यत्रो कार्यक्रम गरिदिनु भयो उहाँलाई म धेरै धेरै म मरे पनि यो गुण कहिले नबिर्सने म कार्यक्रम गरिदियो उहाँले उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद धेरै धेरै धन्यवाद छ उहाँ मैले दिदीको स्वर धेरै पछि सुने हेर हेर्छु मैले तिम्रो नाम नि भने दुःख दिनु माने किनकि तिम्रो नाम मैले तिमी जस्ता ठुला मान्छे अब उहाँका श्रीमान भइसकेपछि तिमी मेरा एकदम गार्जियन घरका गार्जियन जस्ता मान्छे मैले आफैलाई पनि नाम पाड्दा अलि लाज लाग्दो लाग्छ नि क्या अलि अप्ठ्यारो लाग्दो लाग्छ तिमीले आफ्नो नाम एकचोटि हाम्रो दर्शकबिनका लागि भनिदिनु पर्ने हो हजुर भन्नुलाई नि मेरो नाम किथेवादीको तर्फबाट नमस्कार छ तिमीले यति राम्री श्रीमती पाउँदाखेरि यति राम्री जीवनसङ्गिनी पाउँदाखेरि होइन विगतका तिम्रो जवानीका बेला त तिम्रो अलग्गै थियो होला त्यति बेलाको कुरा जुन त्यतिखेर होइन मैले
यो सुरुवातमा मैले योभन्दा अगाडिको विषयमा जान चाहेँ। हजुरको बिहा चाहिँ कसरी भयो? त्यो बिहा हुनुभन्दा अगाडि यो माघी बिहा हो कि या प्रेम विवाह हो कि कस्तो बिहा हो? प्रेम विवाह हो मेरो। ओ हो, कुरै जन गरे उही जमानामा पनि उहाँले प्रेम विवाह गर्नु विवाह गरे। मैले प्रेम विवाहमै मेरो विवाह भएर मैले बझाङतिर आएँ। उहाँको माइत बाजुरा हो, मेरो घर बझाङ हो। बझाङमा मैले लिएर आइसकेपछि हामी चाहिँ 2049 सालमा हामी यो तराई झऱ्यौँ। हजुर, त्यहाँबाट अलिकति हामीले त्यहाँ अलिक सुविधा भयो, यताउति भयो, हामीले ट्याक्टु भयो, क्यासेट बनाउनु पनि सुरु गऱ्यौँ। त्यहाँपछि सबै साथीभाइसँगहरू ठुला ठुला मान्छेसँग सङ्गीत भयो, होट्याउँ टुल्याउँ, अब परिवारलाई पनि राम्रो होस् भन्ने आवाजले त्यसैले राम्रै त्यहाँ होस्। पहिलाको जमाना प्रेम विवाह गर्नुभयो, मलाई धेरै खुसी लागेको छ। होइन, अब उनु त उनको त धनुषकोडको त कुरै जन गरेर देउडा कि सम्राट, उहाँ जस्तो गायिका अझसम्म जन्मिनु भएको पनि छैन। कोही जन्मिया होलान्, कहीँ कुना काप्चामा होलान्, तर उनका जस्तो स्वरमुलाहरू कसैको लाग्दैन। होइन, मैले त्यति बेलाको छेड मैले तिमीले सम्झिहाल्ला, त्यस्तो त्यस्तो भएको थियो भनेकिन। आजभोलि घर घर परिवारको माहौल कस्तो छ? घराइसी परिवार कसरी चल्दैछ? आजभोलिका दिनहरूको हजुरहरूका कसरी चल्दैछन्? आजभोलि अब त्यही छ। अब पहिला अब हामीले अब यसरी क्यासेट नरामा क्यासेट बनाएर पनि अलिकति गुजारा यताउति ट्याकुटुको भइराखेको हुन्थ्यो। आजभोलि गीत गाउनु पनि छोडियो। हजुर, 8-9 वर्षमा अहिले बल्ल काठमाडौँ श्रीमतीको आवाज तपाईँहरू सबैसँग जनताहरूले सुन्नुभयो। अहिले सबैले मिडियम गर्नु पाउनुभयो, यताउति भयो भनौँ न। अब कुनै मान्छेले अहिलेसम्म हाम्रो खोजी खबरै नगरी कहाँ छ? पहिला त अब श्रोताबिनले डिग्रा देवीको गीत नसुन्ने मान्छे त कोही पनि होइन। क्यासेट नबेच्ने होइन, एक थारी भाका दुई दोहोरी डिग्राजीको हाल्नै पर्छ हामीले भनेर पनि त्यस्ता कलाकारहरूले पनि अब हाम्रो खोजी नीति काठमाडौँमा बसेका मान्छेले पनि हाम्रो खोजी नीति नगरेर अहिले ज्या भ्याओस्। अब यो हाम्रो भाटगाउँले आयोजक र हिम्मत सरले जहाँ तहाँबाट हाम्रो खोजी नीति गरेर हामीले अब यो काठमाडौँमा आयौँ। अब सबै सङ्घ संस्था यत्रो यो प्रचार भयो हाम्रो, अब केही हाम्रो सहयोग केही न केही सहयोग होला भनेर हामीले पनि आशा बोक्दै सबै सम्पूर्ण सङ्घ संस्था ठुला बडा नेता हुनु अब सबै भन्न त हाम्रो कुरा कसरीमा दुःख लाग्यो भने अब यो कलाकारी यो कलाकारी शब्द त अब त्यो आफ्नै कलाकारी काममा हो। कसैले सिकेर आजभोलि कलाकार भया, हामीले कसैले सिकाउनु पनि मिलेन। सङ्गीत सिक न त कसैले चाहिँ हामीलाई सिकायो पनि हामीले आफ्नै जसरी अब धरतीबाट दुबो उम्रेको हुन्छ त्यस्तरी हाम्रो चाहिँ हृदयबाट हामीले गाना गायौँ बजायौँ सारङ्गी तबला ढोलकी होइन डान्स यताउति सबतिर हाम्रो आफ्नै कार्यक्रमबाट गऱ्यौँ। अहिले हामीबाट सिकेको कलाले पनि मान्छेले घर काठमाडौँमा बिल्डिङ बनाइसक्यो, काठमाडौँमा स्टुडियो खोलिसक्यो, काठमाडौँमा बसिसक्यो। हाम्रो आज उही स्थिति छ। कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्क गुनेल फाटामा हाम्रो 73-74 मौजा छौँ हामी वादीहरूको। अहिलेसम्म सरकारले वादीको नाउँमा अहिले त्यो रातो कागजमा वादीको नाममा भए पनि नलेखेर यति अपहेलना सरकारले पनि छैन, अपहेलना गरेको छ के नबुझाएको छ। सबै कोही प्रधानमन्त्री हाम्रा सुदूरपश्चिमका पनि भया होइन, सांसद भया तिनले अहिलेसम्म के जातो यिनको जङ्गलको चाहिने कोसी पाङ्राका यताउति कोरी खाएर चाहिने जडाकोरी खाएको राउते हुन्छ, राउतेको पनि सरकारले खोजी गरेर एका ठाउँमा जम्मा गरेर जमिन दिएर उनलाई घरकुडी बनाएर बसाल्यो भने हामी त यो सरकारको मान्छे हौँ। सरकारको छडी पगडी पाएर हामीसँग प्रमाण छन्, हामीसँग यताउति छ। मलाई सबभन्दा गुनासो यो सरकारसँग अहिले खोजी गर्ने कि नगर्ने कि, आज गरला भोलि गरला नभने अब हामीले खालि सरकारको सामनेमा आएर खालि मर्नु मात्र बाँकी छ।
भनेपछि सरकारले अझसम्म तिमीलाई हेरेको छैन। दिदी मैले एक कुरा फेरि जोड्न चाहे, होइन हजुरहरूको यति राम्रो जोडी अझसम्म छँदैछ किनकि हजुरहरू दुई चारजनालाई मैले एकसाथ सँगै देख्न पाउँदाखेरि म धेरै खुसी भएको छु। विगतका दिनलाई कसरी सम्झिनुहुन्छ यहाँसम्म आउँदाखेरि? तिमी यत्रो दिन यत्रो वर्ष दिन होइन कि यत्रो वर्षसम्म पछाडि भयो, पहिला तिम्रा गीत धेरै सुन्न पाइन्थ्यो, बिचमा तिमी रोक्या, आजभोलि फेरि काठमाडौँ आएका छौ, यो सम्मानको कार्यक्रममा पनि आएका छौ, अब क्या दिदी अहिले नयाँ गीत हामीले फेरि सुन्न पाउँछौँ कि नयाँ गीत केही रेकर्ड हुनेवाला छ कि तिमी केही सम्मान कार्यक्रमका लागि अरू कुराका लागि आउनुभएको काठमाडौँ? अब अरू कुराको लागि आयो न आउने भए त अब यतिसम्म आउन, अब त्यसै कार्यक्रम गरिदियो, अब आउनुहोस् भन्यो, हामीलाई बोलायो, यो कार्यक्रम छ तपाईँको लागि हामी गर्छु, तपाईँलाई अवसर पाउने किसिमको काम हामी गरिदिन्छु भनेर भन्यो, आयौँ, मौकाले सबैसँग भेट पनि भयो। अब मलाई हामीलाई खोजेर भेट्न जाने मान्छे कोही थिएन, अब हजुरकै कुरा गरौँ यतिसम्म, अब त्यो यो क्यारे क्या नेपाल अरे हजुरको यो संस्थाको नाम नेपाल नेपाल रविवार, अनि टेलिभिजन कतिपय पत्रकार कतिपय अहिले अब यहाँ मौकामा फाइदा उठाए जस्तो सबैले भेट अब मौकामा बोल्न लगाउनु भयो, अहिलेसम्म सबले मिडियम पनि थिए, पत्रकार थिए, कयौँ किसिमका संस्थाहरू थिए, राज्यको त कुरै छोडिदिउँ, सरकारको कुरै छोडिदिउँ, अहिलेसम्म हाम्रो कसले पनि केही गर्न सकिने क्या, हाम्रो बारेमा कगो साइनो भए पनि लेखिदिएन भनौँ, लेखिदिएन, अब अहिले ज्यास यस आयोजक संस्थाको कारणले सबैसँग भेट हुनु भेट भयो, आफ्नो दुःख पीडाको कुरा पनि हामीले मिडियमसम्म पत्रकारसम्म सबैसम्म बोल्न पायौँ भन्न पायौँ, खुसी लाग्यो, आफ्नो दुःखको धेरै दुःख पीडाको कुरा अब सबै मिडियमले सरकारले सबैले अब किताबमा छापिसकेको छ, हाम्रो बारीको कुराहरू सबै जन्मे दिनदेखिको हाम्रो सबै कुराहरू, हाम्रो यो फलानी यस्तो गाएका यसको के स्थिति छ भन्ने पनि तपाईँहरूले सबैले देखिसक्नु भएको छ, कस्तो स्थितिसम्म बस्याकी छ, कहाँ बस्याकी छ, कसरी बस्याकी छ, कस्तो घर छ, कस्तो के छ यसको व्यवस्था, यसको मौ परिवार कसरी खाएको छ भन्ने सबै किताबमा छापिसकेको छ, सबैले देखिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ, केही कुरा हिजो गीत गाउँदाखेरि पनि मैले केही कुरा भनिसकेछु, सबैलाई थाहा छ भने अब के छ भने मलाई कि पहिला अब जिजु बाजाको दिनदेखि हामी नाच गाना हार्बिनी तबला आफ्नो पार्टी साटीमा यस्तो नाच्ने गाउने गऱ्यौँ, बाजा बजे आफ्नो बुवा आमासँग हामीले हार्बिनी तबलामा सारङ्गीमा यस्तो गीत गायौँ, गीत गाउँदै ठुलो भयौँ, ठुलो भइसक्यो भने त्यहाँबाट अब जा वन जङ्गल घाँस दाउरा गर्दाखेरि खेतबारी रोप्ने रोप्दाखेरि खेत रोप्दाखेरि हामीले यस्तो ठाडीबाका दोहोरी डेउडा गाउने गऱ्यौँ सिक्यौँ, त्यहाँबाट गाउँदा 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 गाउँदै अब पछि पछि अब सबैले भन्न थाले यसको त स्वर छ, यसको त टेप्री काटमा टा यसको स्वर खिचेर ल्याउनु, यसको स्वर राम्रो छ, यसको स्वर खिचेर ल्याउनु पऱ्यो भाइ, यस्तो राम्रो छ भनेर भन्यो, कोही कोही अब टाढाको मान्छे पनि आएर मेरो स्वर खिचेर लगे, कसले 500 कसले 1000, अब खुसी हुने मान्छेले अब खर्च दियो र मलाई त्यसो पनि गर्यो, अनि त्यहाँबाट तराई झऱ्यौँ, तराई झर्दाखेरि त्यहाँ ऐलानीमा फाँडेर बस्यौँ, हजुर महेन्द्रनगर कञ्चनपुर बङ्क हामी फाँडेरै बस्यौँ, फाँडेर बस्यौँ दुई तिन घन्टा हामीले जमिन बनाएर बस्ने बेला अब गाउँको मान्छेले सबैले काहीँ केही गरिदियो, काहीँ केही पोला गऱ्यो, काहीँ केही गरिदिएर त्यहाँ हामीलाई त्यो जग्गा खान दिएन, हामीलाई खान दिएन, अनि डिफु कार्यालयको मान्छे आएर हामीलाई 9-9 धुर नापेर त्यहाँ बसालेका हुन्, नै त्यो लाल पूर्जा दिया छैन, खालि खालि सुकुम्बासी राखेको छैन, एक ठाउँमा बस भनेर त्यसरी दिया हो, त्यसरी बसेका छौँ, त्यहीमा हामी न मौ परिवार दुईजना तिनजना जति छ 10-15 परिवार पनि एकै झोपडीमा बसेर हामी त्यसै जग्गामा बसेर भोगेर बसेका छौँ, न रोजगार छ, न केही हामीसँग केही आय स्रोत छ, आय स्रोत अब रोजगार छैन, जग्गा छैन, बस्नलाई केही छैन भने आय स्रोत कहाँबाट हुने,
त्यही गरेर कसै कोही मजुरी गरेर खान्छन्, कोही अझै पनि अब काम गर्न नसक्ने स्थितिका मान्छे कोही मागेर पनि खान्छन्, अझै पनि छुट्याएको छैन मागिखानु अझ। अब कोही नानो काम गर्न सक्ने मान्छे रोजगार गरेर खान्छन् ढ्याडी मजुरी गरेर। अब मेरो के भयो भने न ढ्याडी मजुरी गरी खान जस्तो, न मैले केही काम गरी खान जस्तो, न बुढालाई काहीँ अब केही काममा लगाउँ त्यो पनि नै शरमको मनमा। अब यस्तो कलाकार मान्छे यस्तो रोगमा अब नेपालको जस्तो मान्छे मान्छेलाई के गयो भने खिसी गर्ने के भयो भने रिस मान्ने, हाम्रो नेपालीको आदत त्यस्तो। अब ओहो परे कलाकार मान्छे यस्तो काम गरेर खाने, त्यहाँ देख्यो भने त्यसो भन्ने, उहाँ क्या भन्ने, यत्रो ठुलो कलाकार भएर यत्रो ठुलो मान्छे डेउडा गाएका चलचित राष्ट्रिय कलाकार भएर के स्थितिको घरमा बसेका छन्, कसरी बसेका छन्, के खान्छन्, के छ भन्ने त्यहाँ पनि खिसी गर्ने, त्यस्तो हाम्रो नेपालीको चलन हुँदाखेरि। अब अहिले के छ भने मलाई अब किन यही आयोजकले यो काम गरे बेलादेखि मलाई आँट पनि आयो, साथ नभएर सुरत नभएर म पछाडि पढेँ, साथ पनि पाएन, आफूलाई सहयोग गर्ने मान्छे पाएन, आफूसम्म साथ दिने ए म हामी यस्तो गरिदिन्छु है तेरो स्वर हाम्रो सहयोग हामी गर्छौँ आऊ भन्ने, कुनै अवसर पाउने ठाउँ पनि नपाउने गरिदियो, कहीँ अवसर पाउने ठाउँ नबोलाउने, आफै खाए आफै लाए हामी माथि गयो भन्नेमा सोच धारणा हाम्रा अब पश्चिमी भनौँ नेपाली भनौँ अब जो पनि त्यस्तो खालको मान्छे भए तलका मान्छेलाई तलका तलै राख्ने, माथा माथिका मान्छेलाई माथिका माथि राख्ने त्यस्तो स्थिति गर्यो। त्यहाँबाट अहिले मलाई अब ज्या होस् आँट आयो केही न केही अवसर पाउँछु, अब म अघि बढ्छु भन्ने कार्यक्रमले म बोल्ने त पनि मेरो अझै पनि म गाउन सक्छु, म अझै पनि गर्न सक्छु, म स्वर छँदैछ गाउने शैली छँदैछ, म अझ पनि गाउन सक्छु, तर तर राज्यबाट हुने सहयोग पनि हुनुपर्यो, राज्यले पनि हेरिदिनु पर्यो। राज्यको त कुरै छोड्दिउँ, राज्यले अब के भने अब हाम्रो पुर्खादेखि अहिलेसम्म हाम्रो खोजी गरेका छैन, खका नाउँमा ब पन लेखिया छैन, अब हाम्रो खोजी गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ, राज्यले गर्नुपर्छ, यति गरेन भने नेपालको नागरिक होइन भनेर हामीलाई कतैतिर कि मारिदिनु पर्यो गोली हानेर, कि कतै लगाइदिनु पर्यो, कि खोजी गर्नु पर्यो, हाम्रो घर बास कबास गरिदिनु पर्यो। हेरेको छ दैलो, हेरेको छ घर, हेरेको छ हाम्रो स्थिति, हेरेको छ यो के गरेर खान्छन् भन्ने हेरेको छ सरकारले, सबै थाहा छ, तर त्यसले आँखा बुझेर हामीलाई पेल्नु भन्दा पनि हामीलाई आ यत्तिकै हो यिनलाई यत्तिकै छोड्ने, यिनको यतिसम्म यसै बुझेर चलायो भने त्यस्तै गरेर खान्न भन्ने जस्तो सरकारले सोचिरहेछ भने अब त्यस्तो छैन, जमाना कहाँ पुगिसक्यो, हाम्रो स्थिति हेरेर छटी छिटोभन्दा छिटो सरकारले हाम्रो व्यवस्था गर्नुपर्छ। सरकारले सात आठ माउ परिवार एकै झोपडीमा सुतेर हामीले दिन बिताएछ, बर्खा बर्खा पानी आउँछ, पानीमा बाढी पीडित आउँछ, पानीमा हामीले प्लास्टिक बर्खा बर्खा प्लास्टिक हालेर हामीले त्यहाँ भित्र पानीका खाल हुन्छन्, हामी त्यहाँभित्र सुतिराखेका हुन्छौँ, त्यस्तो स्थितिसम्म बसेका छौँ। अहिले सरकारले लाज लागेका छैन, सरकारलाई शरम लागेका छैन, हाम्रो नागरिक हो हाम्रो नेपाली हो, यो नेपालको आफ्नो नागरिकलाई के स्थितिमा बसेका छ भन्ने लाज लागेको छैन सरकारले, शरम लागेको छैन, तर छिटोभन्दा छिटो गर्नु पर्यो सरकारले व्यवस्था हाम्रो। अब मेरो छ नै मेरो अब यो कलाकार यो वादी समुदायको एकदमै पिछडा वर्गको कलाकार यत्रो कलाकार यत्रो यस्तो स्थितिमा बसेकी छ, यसको केही न केही व्यवस्था गरिदिउँ, यसको केही न केही सहयोग गरौँ, यसको केही न केही ऊ गरौँ भन्ने सरकारलाई लाग्यो नि के, त्यो साह्रै दुःख छ हामीलाई, कति भन्ने आन्दोलन गऱ्यौँ, कति के गऱ्यौँ कति गऱ्यौँ, सरकारले अहिलेसम्म गर्छु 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 भनेर खालि त्यत्तिकै भुल्याएर हामीलाई राखेको छ। अब घरमा को को हुनुहुन्छ, मैले सर यो त तिमीले आफ्नो मनको गुनासो पोख्या छौ, आफ्नो दुःख कष्ट खाइराखेका छौ, जुन न त समाजले हेरिया छ न त सरकारले हेरिया छ, होइन हेर्न पर्ने निकायबाट हेरिएको छैन, हामीले पाउनु पर्ने अधिकार पाएका छैनौँ, हामीले सबै कुराहरू व्यक्त गरे आफ्नो, किनकि सरकारले पनि एउटा भनौँ न पिछडी
पछाडि परेको वर्गलाई सरकारले केही न केही सहयोगहरू पनि ठाउँ ठाउँमा दिइराखेको छ, तर तर हजुरहरूलाई सहयोग त्यो पुगेको छैन। हजुरहरूले हजुरहरूले त्यत्रो मनको पीडा व्यक्त गर्नुभयो। घरमा हजुरको अहिले कोको छन् दिदी, घरको माहौल कसो छ, छोराछोरीहरू छन् कि नै? मेरो घरको माहौल भन्दाखेरि दुईवटा छोरा हुन् दुईवटा छोरी हुन्। अहिले अब सबैको बिहा भइसक्यो, अब कान्छो छोराको त्यसै त्यसै छ, कान्छो छोरा विदेश गएको छ, अब न डान्समा एकदमै ट्यालेन्ट छ, उहाँ गएर पनि कम्पनीले डान्सर गराइरहेछ, उहाँबाट डान्सर गरिरहेछ। मलेसिया, हजुर, 4 वर्ष भइगयो। अब घरमा कति छौँ भने अब जेठो छोराको 7 जना परिवार छ, दुईवटा बिहाबाट 4 केटाकेटी छन्, 7 जना परिवार मेरा जेठो छोराको छ। अनि कान्छा छोराबाट चाहिँ अब केही बच्चा बच्ची केही बिहा होइन, बिहा पनि हजुर दुई छोरा हुन्, बिहा गर्नु बाँकी छ। नाति नुतिना धनी भन्दा पनि अब धेरै अब ठिक छ, छोरा बुहारी हुनुहुँदो रहेछ, नाति नातिना पाइहाल्यो, पाइकिन पनि तम्रो स्वर जसाको तसै छ। तम्रो त्यो बाउजू भन्ने गीत आजसम्म हाम्रा कानमा गुन्जिनै छन्, सम्पूर्ण नेपाली जनता कानमा गुन्जिनै छन्। अझसम्म पनि दिदीको स्वर निकै छ, बेली मैले पनि सुने, अब मैले मात्र सुनिकिन त हुँदैन, हेर्दै लाग्यो दर्शक पनि सुन्न चाहन्छन्, त्यही भएर दिदीले एक गीत गाउनु पर्ने हुन्छ। अब स्वरको लागि त अब हजुर ठिकै भन्नुभयो, स्वर त मेरो अब कहिले बुल्डिने होइन, म बुल्डे पनि स्वर नबुल्डेला भन्ने मलाई, हामी यही कुराबाट अचम्मै परेका छौँ भने बाउजू बाउजू बासीमती धानको भात बाउजू देउतो बसाएको म एक्लै डाँडाको बाज वारी डाँडा हेरिने पारी कि गोठालीको वारी डाँडा हेरिने पारी कि गोठालीको बिहानदेखि बोल्दा बोल्दा मेरो दिमागले बेली पनि त्यहाँ त्यत्रो गाया हो हो कुराइजन गर, मैले त्यो पनि सुनेको थिएँ, अहिले पनि तिमीले गाए एकदम राम्रो, खुबै नै मन लाग्यो मलाई। मैले एक कुरा सोध्न चाहे, सोध्नुहोस्। तिमी देउडा खेल्या पुतला खेल्या होइन, ओरि के अरे के भन्ना छन् ओरादोरी गीत पनि हाल्या होला, तिम्रो पहिलाको अहिलेको यति अहिलेका त स्टुडियोमा छिरिकिन गाएकोहरू गीत रेकर्डिङ गर्दा छन् दिदी, तिमीले पहिला तिम्रोको त्यो पहिला गीत रेकर्डिङ कसरी हुन्थ्यो, किनकि हामीले त रेडियोमै सुने क्यासेटमै सुनिन्थ्यो पहिला गीत, अहिलेका त मोबाइलमै हेर्दा छन्, त्यतिखेर कस्तो लाग्दै थियो दिदी गीत गाउँदाखेरि स्टुडियोमा आइकिन? अब त्यतिखेर कस्तो लाग्दै थियो, पहिला त अब डर लाग्थ्यो, पहिला अब त्यत्तिकै बाहिर अब यत्तिकै गाउनु कति ऊ हौसला आउँछ, अब भित्र पसेर अब माइकमा गाउँदाखेरि अलि पहिला डरै लाग्थ्यो, अब त केही पनि लाग्दैन, माइकमा गाउँदा स्टेजमा गाउँदा जहाँ पनि गाउँदा अब त केही लाग्दैन, त्यति बेला डर लाग्थ्यो, पहिला एल्बममा डर लाग्यो, दोस्रोमा पनि अलिअलि डर लाग्यो, त्यसपछि गाउँदा गाउँदै केही पनि लागेन। त्यति बेला अब टेबोको जमाना थियो, चक्का बन्थ्यो एल्बम, त्यही चक्का बनाएर टेपमा हालेर तब सुन्ने थियो त्यति बेला। अब त्यसपछि अझै त अब मोबाइलमा सुन्ने जमाना आयो, युट्युबमा टेलिभिजनमा यस्तो एफएममा अहिले त्यस्तो जमाना आयो अहिले त। हजुरले तिमीले देउडा कत्तिको खेल्या, दोहोरी कत्तिको हाल्यो, ओरादोरा गीत हाले कि? मैले त ओरादोरा गीत त केही गाएन, ऊ बेला मेरो स्वर पनि हुँदैन थियो, अब अहिले क्या दोहोरी गाउँ क्या ठाडी गाउँ, म कि गीत पनि उति आउन, मैले क्या सम्झिन चाहे भन्दाखेरि जब पहिलाको हुने त जम्मै गीत गाउँथे, देउडा खेल्दै थियो, हजुर हजुर, तिमीले उहाँले कतिको खेल्यो, देउडा कहिले खेल्थ्यो कि नै, देउडा गीत गाए त गाया हुला सँगै यता मेला पाता जाँदाखेरि, सँगै कहीँ बाहिर जाँदा कार्यक्रममा जाँदाखेरि, त्यो छेड त दुईजनाको कस्तो रह्यो हजुरहरूको? त्यो त अब पहिल्यैदेखिको हाम्रो अब जोडी हो, अब उहिले अब हामी सँगै हिँड्ने, सँगै टुल्ने, सँगै गाउने, सँगै बस्ने होइन, त्यति थियो, अब उति अब त्यो गाउने परिक्रमा मैले गाउन सकेन होइन, त्यतिखेर अब उहाँले गाए पनि उनी जितेहरूले म हार्ने त्यति हो। मैले फेरि एक कुरा सोध्न चाहे दिदीलाई, दिदी तिमी त्यतिखेर सोध होइन, ठिक छ, त्यतिखेर उनले त भन्यो हामी दुईजना सँगै जान्थ्यौँ गाउन, सँगै गर्दै थियौँ भनेकिन होइन, फेरि
अहिले के छ भन्दाखेरि अहिलेका हुने अहिलेका हुने जुन तरिकाले गाउँछन् जुन पुराना हुनेकै सिकेर अहिलेका नयाँले पनि थुप्रै गीतहरू निस्काएका छन् थुप्रै गाउँछन् तपाईँलाई के लाग्दछ दिदी अहिलेका देउडा गाउने र पहिलाका देउडा गाउनमा कसो फरक छ के छ अहिले गाउने निको गाउँछन् कि पहिलाका त झन् कुरै जेन गर कि पहिलाका निको गाउँदै कि अहिलेको राम्रो लाग्दछ कसो लाग्दछ अब त्यो कसो छ भने त्यसमा अब जमाना अनुसारको मान्छे अनुसारको अब जमाना कहाँ छ के छ उयो अनुसारका गीत उनीले राम्रो लाग्ने मान्ने भए अब पहिला जमानामा के थियो भने हाम्रो त अब अहिले क्या पहिला हाम्रो पश्चिममा त अब हाम्रो गीतै हाम्रै गीत छाडी भाकै देउडाइ अझै पनि राम्रो मान्छन् हजुर जस्ता हजुर जस्ता पनि पहाडतिरै बस्ने मान्छे त अब अझैका केटाकेटी भनेर सुन्छन् राम्रै मान्छन् अब किन बुझियाको हुने भयो अब यता तराईतिर बसेका मान्छे अलि कम सुन्दा छन् अब त्यो के हो भन्ने जस्तो लाग्छ तिनीहरूलाई तर राम्रोसित बुझ्यो अहिले त अब ठाडी भाका यस्तो रहेछ भने अहिलेका चाहिँ अझ कोही कोही केटाहरू केटीहरू अझैले हाम्रो केही केही राम्रो मान्न लागेका छन् अहिले अझ हाम्रो बिचमा ठाडी हाम्रो पश्चिमा गीतहरू अलि हाई क्या गाउँछन् कसो गाउँछन् नयाँ यहाँतिर त्यसो सोच्दा छ अहिले अब बुझ्दाखेरि अब सबै ठाउँमा अब ठाडी भाका देउडा त्यो देउडा खेलेको गाएको अब सुन्दाखेरि कोही कोही अझल कति हाल्यो देउडा गीत कति गायो देउडा पुतला खेल्ने बेला या देउडा खेल्ने बेला जसै जवाब दिन्छन् त केटाले गाउने केटीले गाउने तँ त पहिलाका मान्छे त बढी देउडा गाउने हुने त्यसरी गाउँथे यो यसरी तँले हजुरको कतिले कसरी गाए कति गाए अब पहिला त देउडै खेलि देउडै खेल्यौँ अब तर गीत चाहिँ म के त्यसो आउँदैन अर्खाले गाएको गीत देउडा खेल्न चाहिँ आयो पहिला अब अहिले पनि अब अर्खाले अब गीत त आफूले पनि बनाएँ कोही कोही केही अर्खा कि केही आफू गरेर पनि मैले अब गीत त गाएँ तर गीत बनाउनु खासै म किन आउने ओरादोरा गीत तिमीले गाया अब मैले के सोधेर ध्यान तिम्रो आवाज नसुनेको धेरै वर्ष भइसक्यो दसौँ वर्ष भइसक्यो तिमी एकदम पहिला तिम्रो रेडियो के भन्छन् रेडियो टेप छँदाखेरि हामीले तिम्रो आवाज सुन्न पाउँथ्यौँ अहिले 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 भर्खर मैले आत्मासँग भेट हुँदाखेरि बेलीदेखि हजुरको स्वर सुन्न पाएँ अब फेरि दर्शक बिनका लागि तिमीले एक देउडा गीत गाउनु पर्ने हुन्छ तिमीलाई जो निको लाग्दो छ खाना थाल डिटै डिट सुन्छ बनाउबे तरुन्छ बुवा किलो ड्याली चेली बनाइबे तरुन्छ बेतर हुन्छ बुवा किलो ड्याली चेली बनाइ बेतर हुन्छ बुवा कि लडेली चेली बना बेतर हुन्छ माइती घर छँदाखेरि तिमीलाई त्यो बन पाखा डुलेको कतिको याद आउँछ दिदी माइती दिएसको कठै माइतको खुवाई पनि कति प्यारो लाग्दो भन्दा छ नि अब माइतको याद नआउने कुरै छैन कति पो याद आउँछ बुवा आमासम्म हुर्किएको बस्याएको खाएको आफ्ना माइत वन जङ्गल दौरा घाँस जाँदाखेरि गीत गाएको साथी दिदी बहिनीसम्म सबैसम्म हट्याएको डुल्याएको माइतका माइत बिहा नगर्दा अगाडिको कति सम्झना आउँछ कति सम्झना आउँछ अब आएर फाइदा केही छैन अब सम्झना त अब आफ्नो बाल्यकाल बिताएको जन्म घरको आफ्नो दिदी बहिनी बुवा आमाको त अब यो मरेपछि मात्रै अब जाने हो त्यहाँभन्दा अगाडि सास छ नाम कहिल्यै जाने होइन दिदी तपाईँले जुम्मै ठाउँ गए होला थुप्रै स्टेजमा गयो देउडा धेरै खेल्यो जुम्मै प्रोग्राम ठाउँ पनि गयो होला हामी हजुर दुईजनासँगै जोडी जानुभयो त्यहाँ जाँदाखेरिको माहौल कस्तो रह्यो त्यतिखेरको कस्तो रमाइलो हुँदो रहेछ देउडा खेल्दाखेरि अहिलेका हुने त जान्छन् स्टेजमै गाना बजाउँछन् खालि मुख चलबलाउँछन् गीत गाउँछन् यसरी नचाउँछन् तपाईँले त यसरी मन्द मुक्त हुने गरी जुन ठाडी भाका स्वर छ यो आफैमा एकदमै अप्ठ्यारो हो जुन यो लय सुर ताल काण्ड गर्नुपर्छ त्यो हजुरहरूलाई
थाहा छ होइन, अब हामी त त्यो गर्न पनि सक्दैनौँ। त्यतिखेरको स्टेजको चाहिँ त्यतिखेरको कसरी स्टेज कसो हुन्थ्यो, त्यतिखेरको रमाइलो कस्तो हुन्थ्यो प्रोग्राममा जाँदाखेरिको दिन्छु? त्यतिखेर रमाइलो कस्तो हुन्थ्यो, अब त्यति बेला अब स्टेज हुँदैन थियो नि त, कस्तो हुन्थ्यो अब पहिला स्टेज हुँदैन थियो हाम्रो, अब पाहाडमा ए हाम्रो यो एल्बम बनाइसकेपछिको कुरा हो, यो कार्यक्रममा जाँदाखेरि बोलाउँदाखेरि विभिन्न ठाउँमा कार्यक्रममा जाँदाखेरि त्यतिखेरको त्यहाँको माहौल कस्तो हुन्थ्यो, अनि दर्शक श्रोताको माया कसरी कसरी व्यक्त गर्नुहुन्थ्यो, कति पाउनुहुन्थ्यो तपाईँलाई, तपाईँलाई मन पराउने धेरै झिक्कै दर्शक छन्? अब कस्तो थियो भने स्टेजमा जाँदाखेरि धेरै उछियो क्या, त्यति बेला मान्यता धेरै ठाडी भाका सुन्नको लागि धेरै मन ठाडी भाका अब स्टेजमा जाँदै हाम्रो जो ठाडी भाका सुन्नुहुन्थ्यो दर्शकले धेरै खुसी हुनुहुन्थ्यो, हो ठाडी भाका गाउने डिकराजी गाउनुहुन्छ भनेर खुसी हुनुहुन्थ्यो, धेरै रमाइलो मान्थे क्या, अब स्टेजमा गाउँदाखेरि धेरै राम्रो हुन्थ्यो त्यति बेला, श्रोताहरू दर्शकहरू पनि सबैले मन पराउँथे, स्टेजमा गाउनलाई पनि अलि सजिलो, अब कसैले राम्रो नमाने भने मन नपराएन गाउने मन अलि मन मरे जस्तो हुन्थ्यो। दिदी अहिले त हाम्रा सुदूर पहिला आज त यसरी महोत्सव हुन्थेन, अहिले सुदूरपश्चिममा ठाउँ ठाउँमा महोत्सव हुन्छ, अहिले त अनि तपाईँलाई पहिला त थुप्रै कार्यक्रममा सम्झे, अहिले नसम्झ्दाखेरि मनमा अलिकति चित्त दुख्छ कि दुख्दैन, किनकि अहिले त मेला महोत्सव बढी हुन्छ नि त क्या, अहिले यसरी तपाईँ जस्ता पुराना गायकहरूलाई पुराना स्रष्टा सर्जकहरूलाई अहिलेका नयाँ अहिलेका यो महोत्सव आयोजना गर्ने मान्छेहरू नसम्झ्दाखेरि कता कता मन दुख्दैन दिदी? मन दुख्छ, किन दुख्दैन, अब यत्रो सालसम्म मैले गीत गाएँ, सबैले सुने, फलानीको स्वर ठाडी भाका यस्तो राम्रो छ, एक आखर पनि एक कल गरेर केही खबर बात गरेर एक एक स्वर गाउली स्टेजमा, उहाँलाई त बोलाउने आफ्नो पश्चिमको डेउडा भाका कि चिनारी हुन्, पश्चिमलाई चिनाउने भनेको डेउडा ठाडी हो, हाम्रो डेउडा ठाडीलाई एक स्वर त उहाँको हाल्नै पर्छ, गाउनै पर्छ, बोलाउनै पर्छ भन्ने कसै महोत्सवमा बोलाउँदैनन्, पहिला अब दुई तिनचोटि हाम्रो वाणिज्य सङ्घ धनगढीमा बोलायो, सम्मान पनि गरे, प्रमाणपत्र दिए हो, तर आजभोलि कोही सम्झिँदैन, किनकि आजभोलि त ठाउँ ठाउँमा जम्मै मेला महोत्सव हुन्छ होइन, देउडा सुन्ने मान्छेहरू हाम्रो बजे आमा भाउजू अझै पनि छन् त, अझै पनि छन् देउडाले, अझै पुरा महिलाई त हुन्छ नि त, महिलाई त सुन्छ नि त, अहिले त झन् दिदी यहाँ उहाँका मात्र होइन, अहिले त यहाँका मान्छेहरू सुन्न लाग्यो, यति बेला त झन् पुराना कलाकारलाई सम्झिने पर्ने बेला हो, किनकि उनले उनकै देउडाले अब हिजो बाँचिरहेको छ, अझसम्म देउडा सुन्न पाइरहेको छ, अब हिजो हाम्रो झुमा बहिनी को टिम अब त्यो हाम्रो भाका शब्द नबुझ्ने मान्छे, मैले ठाडी भाका गाएँ भने यस्तो गर्छन् क्या, मैले ठाडी भाका गाएँ मुन्टो कट्ठै यस्तो गर्ने क्या, म विचार गरेँ कि म ठाडी भाका गाउने त्यस्तै उराइटो मन जस्तै, अब हाम्रो पहाडका मान्छे सुन्यो भने एक कुरा जोडेँ, तपाईँले भैले झिक्कै ठाउँमा देउडा गाएँ, ठिकै ठाउँमा ठाडी भाका गाएँ, त्यहाँ जाँदाखेरि आजसम्म कोही रुयाका दर्शक हाम्रै आमा बजे रुयाका कहिले देखे किन देव तिमीले ठाडी भाका गाउँदाखेरि गीत सुनिक त सबै मन रह्यो, तर तिमीले आफ्नै अगाडि रुयाका देखे किन देखेँ महोत्सव, त्यो अत्तरे महोत्सवमा गाउँदाखेरि अगाडि, अब म स्टेजमा गाउँदाखेरि अब नजिकको आइमाईलाई महिलालाई देखेँ रुन्छन्, मैले ठाडी गाएँ भने मेरो शब्द मेरो लय स्वर सुन्यो भने महिलाहरू रुन्छन् क्या, धेरै रुन्छन्, रुएर पूर्वराम बेङ्गलोरमा गएँ, त्यहाँ ठाडी भाका गाउँदाखेरि पुरै त्यो पुरै महिलाहरू त्यो अब पहाडबाट इन्डियातिर, अब केही माया लाग्या हुन्छ, घरको याद आया हुन्छ, आमा बुवाको रुँदै रुँदा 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 है घक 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 स्याक्की स्याक्की रुने क्या, अनि मलाई मैले गीत गाइसकेँ, अनि भित्र कोठा आइन् भेट्न आइन्, अझै रुँदै कुरा गर्दै, अनि त्यहाँभित्र लौ भनेर कन्ने 500 कन्ने 1000 कन्ने 2000 त्यस्तो टिप्स दिएर गइन्, त्यति रुन्छन् क्या, अझै पनि यहाँ महोत्सवमा मैले एक स्वर गाइदियो भने ठाडी भाका हाम्रा पहाडकी अब जो छन् अझल कि भर्खर कि केटीले नबुझ्यो भने
जो छन् पहाड कि अब सुने कि पहिला कि हाम्रै उमेर कि अब त्यसै रुई जान्छन् मैले गीत गाउँदा अब यो अन्तिम अब छोटो बनाऊ मैले हामीले कहाँ जानुपर्ने अहिले अब हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा दर्शकबिनले के भन्न चाहनुहुन्छ हेरिराखेका सुदूरपश्चिमका दर्शक नेपालभरिका दर्शक जति पनि विदेशमा हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने अझै पनि अब फलानी अब फलानी यो कहाँ गई क्या भई भनेर अहिलेसम्म ढुक्क भएर सबै दर्शकले मरिकै कि छँदैछ कि लापत्तै थाहा थिएन अब सुनै भनेर सोचेको थिएँ म त अब जिउँदै छौँ अझ फिल्डमा आइगयो भनौँ मैदानमा आइसके अझ पनि मेरो गीत नयाँ पुराना सबैले अझै पनि मेरो गीतलाई मेरो ठाडीलाई मेरो स्वरलाई अझै पनि सुनिदिउन् अझै पनि मेरो लागि खोजी सहयोग गरिदिउन् अनि मलाई अझै पनि खोजेर कहाँ छन् फलानी दिदी कहाँ छन् भनेर मलाई अझै पनि मलाई आशा भरोसा दिउन् मलाई सहयोग गरौन् मेरो स्थितिलाई हेरेर मेरो सबै किताब हेरेर मेरो पीडा हेरेर मेरो सबै कहानी घरको बारेमा सबै मेरो पीडा हेरेर अझै पनि त्यो एकल गायनमा सबै जन्म कुण्डली सबै त्यही छ मैले पनि पढेँ सम्पूर्ण दर्शकले त्यो पढाउन सुनाउन होइन अब अन्तिममा दिदी जाँदा जाँदै म छोट्यावाला छैन त मलाई हेर एक गीत गाउनु पर्ने हुन्छ दर्शकबिनको लागि दर्शकबिनलाई अदृढै छोडेँ मैले दर्शकबिनलाई धेरै धेरै म हार्दिक शुभकामना गर्दछु अझै पनि मलाई नबिर्सोस् भन्ने हार्दिक गर्छु जाँदा जाँदै दिदी अन्तिममा हाम्रो दर्शकबिनको लागि नफरिकेर भिनाजु न कहिलै रही बारी पठायो नफरिकेर भिनाजु न कहिलै रही बारी पठायो क्या हो बराले भिनाजु ठेकाना बस्याकाए मन क्या मणि बराले भिनाजु ठेकाना बस्याकाए मन धन्यवाद तपाईँले मलाई यति यो रविबार नेपाल रविबारमा मलाई यति बोलाउनु भयो मेरो बोल्न दिनुभयो दिदी नेपाल रविबार भन्दा पनि कार्यक्रम तमरी समराइ भन्नुहुन्छ किनकि देउडा कार्यक्रम तमरी समराइमा मलाई यति अवसर दिएर तपाईँले बोलिदिनु भयो मेरो लागि केही न केही तपाईँ सहयोग गरिदिनुहुन्छ भन्ने मेरो लागि मेरो भएको पीडालाई सबै ठाउँमा मलाई सुनाइदिनुहुन्छ र अनि मेरो केही सहयोग गरिदिनुहुन्छ तर जताततै मलाई अब सहयोग नगरेर अब अहिले मौकामा यसो फाइदा उठाउँदा अब यसको के भेलु भन्ने जस्तो नसोचिदिनु होला त्यहीको लागि हजुरलाई अनुरोध गर्छु सहयोगको लागि हजुरले गर्नै पर्छ मेरो लागि दुःख पाउनै पर्छ भन्दै म बिदा हुन्छु नमस्कार दिदी मलाई यति राम्रो माहौल दिँदै थिए मैले एकल फोन गर्ने बित्तिकै ल भाइ आऊ भनिदिए किनकि मैले कार्यक्रम तमरी सौराईमा हजुरसँग यसो सुनौलो अवसर पाएँ यो अवसर जोडाइदिएकोमा हजुर दुवैजनालाई मैले धेरै धेरै धन्यवाद दिन चाहे हस् त धन्यवाद धन्यवाद हजुर हाम्रो यहाँ विश्व प्रख्यात कम्पनीका जेन्स कपडाहरू पाइनको साथै क्याम्पस स्कुल तथा कर्मचारीहरूका ड्रेस सुफत मूल्यमा पाइन्छ प्रोप्राइटर टेक बहादुर फारकी सम्पर्क नम्बर 9814568513 9806813 5 क्याम्पस रोड धनगढी खैलाली